नमस्कार अनि जेमसी आदरणीय श्रोता, कार्यक्रम आशाको जीवन लिएर सधैँ म कार्यक्रम प्रस्तुता उत्तम उप्रेती तपाईँहरूको माझ उपस्थित भइसकेको छु। प्रविधिमा मलाई साथ दिनलाई भाइ निराजन हुनुहुन्छ। श्रोताहरू, यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो र विगत चाहिँ हामीले यस कार्यक्रमद्वारा निरन्तर रूपमा परमेश्वरको जो एकमात्र सत्य परमेश्वर हुनुहुन्छ उहाँ र प्रेम र अनुग्रहको बारेमा तपाईँहरूलाई बताइरहेको छौँ। अनि मलाई यो विश्वास छ तपाईँहरूले धेरै कुरा बुझिराख्नु भएको छ र आउने दिनहरूमा तपाईँले पनि उहाँको पुत्र येशूमा र उहाँले गर्नुभएको बलिदानमा, उहाँले बगाउनु भएको रगतमा विश्वास गरी तपाईँहरूले पनि पापको क्षमा पाउनुहोस्, स्वर्गीय जीवनको आशा र प्रतिज्ञा पाउनुहोस् भनी म कामना पनि गर्दछु। श्रोता, यो कार्यक्रम इसिआर एफएम 104.2 मेगाहर्जबाट हरेक हप्ताको मङ्गलबार र बुधबार बेलुकी 7 देखि 7:30 बजेसम्म तपाईँहरूले यसै रेडियो स्टेसनबाट सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम तपाईँले विश्वको जुनसुकै ठाउँबाट पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। यसका लागि तपाईँले www.ecrfmnepal.in मा लगइन गर्नुपर्ने हुन्छ। श्रोताहरू, विगतका केही सातादेखि हामीले हरेक मङ्गलबार नयाँ श्रृङ्खला सत्यताको स्रोत नामक श्रृङ्खला गरिरहेका छौँ र अहिले हामी 16औं एपिसोडमा छौँ। यस श्रृङ्खलामा चाहिँ हामीले मूलतः बाइबलका विषयहरूमा हेर्दैछौँ। बाइबलको संक्षिप्त परिचयदेखि लिएर यो परमेश्वरको वचन हो भन्नका लागि हाम्रो माझमा के कस्ता साक्षीहरू छन् भन्ने कुराहरूको बारेमा हामी केलाउँदैछौँ। संसारका सबै धर्मशास्त्रहरू पुस्तकहरूभन्दा बाइबल कसरी अद्वितीय छ भनेर पनि यस श्रृङ्खलाले तपाईँ श्रोताहरूको अगाडि छर्लङ्ग पार्दछ। यस श्रृङ्खलालाई कमल अधिकारीज्यूले प्रस्तुत गरिरहनु भएको छ। उहाँ इमानुएल बाइबल कलेज एन्ड सेमिनरीका प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँ लेखक साथै अनुवादक पनि हुनुहुन्छ। बाइबललाई तर्क विज्ञान गणितका साथै विभिन्न दृष्टिकोणबाट हेर्न रुचाउनुहुने कमल अधिकारी पाठकहरूको बिचमा निकै लोकप्रिय हुनुहुन्छ। उहाँ आफ्नी पत्नी जानकी र 3 छोरीसितै ललितपुरको ठहरमा बस्नुहुन्छ। यो कार्यक्रममा आज श्रोताहरूलाई 16औं एपिसोडमा के आश्चर्य कर्म सम्भव छ भन्ने विषयवस्तुलाई लिएर बाइबलका खण्डहरूबाट, बाइबलका जीवित वचनहरूबाट, बाइबलका सत्य घटनाक्रमहरूलाई लिएर तपाईँ श्रोताहरूको सामु आज कमलजी आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गरिकन यो समय उहाँको हातमा दिन चाहन्छु। श्रोताहरू, तपाईँलाई स्वागत छ यो 16औं एपिसोडमा। विगत केही हप्तादेखि हामीले बाइबल परमेश्वरको वचन हो भन्नका लागि विभिन्न दृष्टिकोणबाट वस्तुगत साक्षीहरूलाई निहाल्दै आइरहेका छौँ। आज हामी बाइबलमा अभिलेखित आश्चर्य कर्महरूको विषयमा चाहिँ हेर्नेछौँ। खास गरी के आश्चर्य कर्म तर्कसङ्गत छ त? निसन्देह बाइबल एउटा यस्तो पुस्तक हो जहाँ थुप्रै आश्चर्य कर्महरूको वर्णन गरिएको छ। हामीले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म कयौँ आश्चर्य कर्महरूको विषयमा बाइबलमा पढ्न पाउँछौँ। तर तपाईँ र म आज जुन युगमा बाँचिरहेका छौँ त्यो युगमा आश्चर्य कर्मलाई मानिसहरूले दन्ते कथाको रूपमा चाहिँ हेर्ने गर्छन्। मानिसको एउटा ठुलो समूह छ जसले यस्ता असाधारण कुराहरू अर्थात् आश्चर्य कर्ममाथि बिरलै विश्वास गर्छन्। तिनीहरूको बुझाइमा आश्चर्य कर्म घट्न सक्दैन। बाइबलमा अभिलेखित आश्चर्य कर्महरू सत्य होइनन् भन्ने तिनीहरूको पूर्वाग्रही अवधारणा रहेको छ। केही मानिसहरूले बाइबलको आश्चर्य कर्मलाई ठट्टामा पनि उडाएका छन् र उनीहरूले यसरी भन्ने गरेका छन्, यो त निर्बुद्धिहरू र बच्चाबाजीको लागि मात्रै प्रभावकारी छन्। अनि उनीहरू यसरी भन्ने गर्छन् कि कुनै पनि ठाउँमा, कुनै पनि बेला, कुनै पनि व्यक्तिले मरेको मान्छेलाई बौरी उठाउँछ जस्तो लाग्दैनन् भनी उनीहरू भन्छन्। तर हामीले आश्चर्य कर्म भनेको के हो र एउटा महान परमेश्वरको अस्तित्वको लागि हामीसँग पर्याप्त वैज्ञानिक साक्षीहरू छन्, दार्शनिक साक्षीहरू छन् भन्ने कुरालाई जब हामी बुझ्ने चेष्टा गर्छौँ
तब हामीलाई लाग्न थाल्छ कि आश्चर्य कर्म सम्भव थियो र छ भनेर। यो विषयमा सोझै प्रवेश गर्नुभन्दा अगाडि यो आश्चर्य कर्म भन्ने शब्द कहाँबाट आइरहेको छ, यसको परिभाषालाई बुझ्नु आवश्यक छ। अङ्ग्रेजी MIRACLE मिराकलबाट नेपालीमा आश्चर्य कर्म भन्ने शब्दलाई अनुवाद गरिएको छ। यो शब्दलाई हिजो आज बडो खुकुलो रूपमा पनि प्रयोग गरिएको हामी पाउँछौँ। जस्तै कसैले सफल नतिजाको अपेक्षा गरेको छैन तर ऊ उत्तीर्ण भयो भने उसले यसरी भन्न सक्छ, ओहो यो त आश्चर्यपूर्ण भयो नि। नसोचेको ठुलाबडा व्यक्ति अचानक तपाईँको घरमा पाहुनाको रूपमा आयो भने घरधनले यसरी भन्छ कि कस्तो अचम्म तपाईँ हाम्रो घरमा। असाधारण वा अनपेक्षित घटना आइपरेको खण्डमा हामी यो शब्दलाई प्रयोग गर्न पछि पर्दैनौँ, तर यो शब्दको बाइबलले परिभाषाभित्र यी उदाहरणहरू पर्दैनन् भनेर हामीले बुझ्न आवश्यक छ। त्यसो भने आश्चर्य कर्म भनेको के हो त? आश्चर्य कर्म भनेको संसारको नियमित गतिमाथि गरिने ईश्वरीय हस्तक्षेप हो, जसले उद्देश्यपूर्ण र असाधारण घटनाको उत्पन्न गराउँछ जुन अन्य कुनै तरिकाबाट घटेको हुन सक्दैन थियो। आश्चर्य कर्मलाई अझै हामी यसरी पनि बुझ्न सक्छौँ कि यो एउटा यस्तो कार्य हो जसले घटनाहरूको सामान्य गतिमाथि क्रम भङ्ग गर्छ, परिवर्तन ल्याउँछ वा हस्तक्षेप गर्छ। आश्चर्य कर्मलाई व्याख्या गर्न पवित्र धर्मशास्त्र बाइबलमा 3वटा शब्दको प्रयोग गरिएको छ। एउटा हो चिन्ह, अर्को हो अचम्मको काम अनि शक्ति, अचम्मको शक्ति। आश्चर्य कर्मको शक्ति परमेश्वरबाट आउँछ जो यस विश्वभन्दा पर हुनुहुन्छ। अचम्मको काम आश्चर्य कर्मको प्रकृति हो भने चिन्ह शब्दले हामीलाई आश्चर्य कर्मको उद्देश्यबारे बताउँछ। आश्चर्य कर्मले परमेश्वरको सन्देश र सन्देशवाहकलाई निश्चित गर्छ। फराकिलो अर्थमा आश्चर्य कर्म भनेको धर्मशास्त्रमा अभिलेखित अलौकिक रूपमा घटेको हरेक घटना हो। बाइबलमा यस शब्दलाई साँगुरो अर्थ अर्थात् अझै पारिभाषिक अर्थमा पनि प्रयोग गरिएको छ। जस्तै हिब्रूको पुस्तक 2:3-4ले आश्चर्य कर्मको बारेमा यसरी बताउँछ, तब हामीले ती महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो। परमेश्वरका मानिसहरू उहाँबाटै पठाएको हुन् भन्ने पुष्टि गर्ने माध्यम थियो आश्चर्य कर्म। आश्चर्य कर्मलाई बुझाउने शब्दहरू र विद्वानहरूका परिभाषाहरूलाई ध्यानमा राखेर हामी आश्चर्य कर्मलाई संक्षिप्त रूपमा यसरी परिभाषित गर्न सक्छौँ। आश्चर्य कर्म परमेश्वरको एउटा विशेष कार्य हो जसले घटनाहरूको सामान्य गतिमाथि हस्तक्षेप गर्छ। एकचोटि आश्चर्य कर्म परमेश्वरको एउटा विशेष कार्य हो जसले घटनाहरूको सामान्य गतिमाथि हस्तक्षेप गर्छ। याद गर्नुहोस्, यो परमेश्वरको कार्य हो, हामीहरूको कार्य होइन। अनि यो सामान्य कुरो होइन, यो असामान्य अर्थात् विशेष कार्य हो जुन घटनाहरूमाथि, सामान्य घटनाहरूमाथि यसले एक प्रकारको हस्तक्षेप गर्छ। हामीले आश्चर्य कर्म भनेको के हो भनेर बुझिरहँदा फेरि यो के होइन भनेर पनि बुझ्न आवश्यक छ। आश्चर्य कर्महरू वास्तवमा अन्तर्विरोध होइन। यो भनेको मैले बुझ्न कोसिस गर्छु। एउटा मान्छे पर्खालको वारपार हिँड्नु भनेको आश्चर्य कर्म हो। एउटै मान्छे एकै समयमा उही अर्थमा पर्खालको वारपार हिँड्नु र नहिँड्नु चाहिँ अन्तर्विरोध हो। परमेश्वरले आश्चर्य कर्महरू गर्न सक्नुहुन्छ किनकि उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँले यो सम्पूर्ण विश्वलाई आफ्नो आवाजद्वारा चाहिँ सृष्टि गर्नुभयो, तर उहाँले अन्तर्विरोध गर्नुहुन्न। यो पनि उहाँको शक्ति कम भएको कारणले गर्दा, सीमित भएको कारणले गर्दा होइन, तर अन्तर्विरोधहरू आफैमा निरर्थक भएको कारणले गर्दा उहाँले यसो गर्नुहुन्न। अर्को कुरो, आश्चर्य कर्महरू प्राकृतिक नियमको उल्लङ्घन पनि होइन। के मानिसहरूले यसरी सोच्ने पनि गर्छन्, प्राकृतिक नियमहरू अपरिवर्तनशील छन् भन्ने न्युटनको भौतिक शास्त्र अहिले अपर्याप्त भइसकेको छ। के हुनै पर्छ भनेर प्राकृतिक नियमले हामीलाई बताउँदैन, तर साधारणतया के हुन्छ भने तिनले हामीलाई बताउँछन्।
आइन्स्टाइनको समयदेखि प्राकृतिक नियमको बारेमा भएको अघिल्लो ज्ञानको कारणले गर्दा कुनै पनि घटनाको सम्भावनालाई नियम विरुद्ध छ भनी घोषणा गर्ने अधिकार वर्तमान समयको कुनै पनि व्यक्तिलाई छैन, किनकि अहिले विज्ञानको खोजले पनि हामीलाई नयाँ नयाँ आविष्कारतर्फ चाहिँ लगिरहेको छ। यी कुरालाई ध्यानमा राखिसकेपछि अब तपाईँ बाइबलमा फर्किनुहोस्। निसन्देह बाइबल आश्चर्यपूर्ण कामहरूले भरिपूर्ण छ। सृष्टिदेखि येशू ख्रीष्टको दोस्रो आगमनसम्म, जलिरहेको पोथरामा मूसाको उपस्थितिदेखि सिंहको खोरमा पालिएका दानियलको घटनासम्म, कन्याबाटको जन्मदेखि येशू ख्रीष्टको पुनरुत्थानसम्म बाइबलका पानाहरू आश्चर्य कर्मले भरिपूर्ण छन्। शून्यताबाटको सारा सृष्टि, लाल समुद्रको विभाजन, एलियाको समयमा स्वर्गबाट बर्सेको आगोको घटना, माछाको पेटभित्र 3 दिन र 3 रात बसी जीवित भएको योनाको घटना, पानी दाख मध्येमा परिणत हुनु, रोगीहरू तुरुन्तै निको हुनु, मृतकहरू बौरी उठ्नु आदि सब बाइबलमा उल्लेखित आश्चर्य कर्मका केही उदाहरणहरू। र बाइबल पढ्ने सामान्य व्यक्तिलाई पनि थाहा छ कि अरू थुप्रै आश्चर्यपूर्ण घटनाहरू बाइबलमा अभिलेखित छन्। साङ्गो र परिभाषा भित्र पर्ने आश्चर्य कर्महरू पनि झन्डै 250 वटा छन् भने गणना गर्नेहरूले हामीलाई बताएका छन्। वास्तवमा क्रिस्चियन शिक्षाका, क्रिस्चियन विश्वासका अपरिहार्य र पृथक तत्त्वहरू आश्चर्यपूर्ण कामहरू नै हुन्, जस्तै सृष्टि, प्रकाश, व्यवस्था प्रदान, अगमबाणीहरू, अवतार, पुनरुत्थान, स्वर्गारोहण, दोस्रो आगमन र अन्तिम न्याय। यस्ता शिक्षाहरू हुन् क्रिस्चियन जगतभित्र जसलाई हामी इन्कार गर्न सक्दैनौँ, त्यसलाई हामी हटाउन सक्दैनौँ क्रिस्चियन विश्वासबाट। त्यस कारणले गर्दा क्रिस्चियन विश्वास आश्चर्यपूर्ण कथाहरूले भरिएको छ। इस्लाम धर्म, बुद्ध धर्म, कन्फ्युसियस, ताओ धर्मबाट यदि तपाईँले आश्चर्यपूर्ण कामहरूलाई हटाइदिनु भयो भने पनि ती धर्मका अपरिहार्य शिक्षाहरू गुम्दैनन्। सार रूपमा ती जस्ताको तस्तै रहन्छन्। तर यसको विपरीत क्रिस्चियन मतबाट आश्चर्य कर्मलाई हटाइदिने हो भने हामीसँग थोत्रा र धेरैपल्ट भनिएका निरस कुराहरू बाहेक केही पनि बाँकी रहँदैन। क्रिस्चियन मत वास्तवमा महान आश्चर्य कर्मको एउटा महान कथा हो। क्रिस्चियन विश्वासमा आश्चर्य कर्म एउटा अतिरिक्त वस्तु होइन जसलाई हामी सजिलैसँग चाहिँ हटाउन सक्छौँ। धर्ममाथि पहिले विश्वास गरिएकोले क्रिस्चियन धर्महरूमा आश्चर्य कर्मलाई विश्वास गरिन्छन्। तर बाइबलीय धर्ममा आश्चर्य कर्महरू साँचो धर्मलाई स्थापित गर्ने माध्यमहरू हुन्। यो भिन्नता ज्यादै महत्त्वपूर्ण छ। आश्चर्य कर्मको श्रृङ्खलाद्वारा नै परमेश्वरले इस्राएललाई अस्तित्वमा ल्याउनु भएको छ। अलौकिक घटनाहरूको वरिपरि व्यवस्था प्रदान गरिएको छ। आश्चर्य कर्म गर्न सक्ने शक्तिहरूद्वारा धेरै अगमवक्ताहरू परमेश्वरका प्रवक्ता थिए भनेर चिनिएका छन्। यसो प्रचार गर्दै मात्रै आउनु भएन, उहाँले नैतिक शिक्षाहरू मात्रै सिकाउनु भएन, उहाँले नीति निर्देशनका कुराहरू मात्रै गर्नु भएन, तर उहाँले थुप्रै आश्चर्य कर्महरू पनि गर्नुभएको थियो भनेर 4वटा सुसमाचारले अभिलेखित गरेका छन्। प्रेरितहरूले पनि पटक पटक अचम्मका कामहरू गरे भनेर प्रेरितको पुस्तकमा लेखिएको छ। हरेक बुदामा धर्मलाई प्रमाणित गर्ने तत्त्व त आखिरमा आश्चर्य कर्म नै हो। एउटा क्रिस्चियनको लागि आश्चर्य कर्महरू परमेश्वरको शक्ति र सन्देशको पुष्टिको लागि उद्देश्यका साधनहरू हुन्। तर एउटा गैर क्रिस्चियनको लागि आश्चर्य कर्म विश्वासमा आउनको लागि रोक्ने अवरोध हो भने तिनीहरू ठान्ने गर्छन्। तिनीहरूको लागि आश्चर्य कर्महरू धर्म काल्पनिक कथाहरूको एउटा झुक्पा भन्ने प्रमाण भएका छन्। उनीहरू बाँचेको संसारमा कुनै ईश्वरीय हस्तक्षेप हुँदैन, नियमित गतिमाथि कुनै क्रमभङ्गता हुँदैन, केवल प्राकृतिक नियमहरू छन्। उनीहरू भन्ने गर्छन् आगोले नष्ट गर्छ, कन्याले गर्भधारण गर्दा मृतक नै रहन्छ। धेरैको लागि बाइबलका आश्चर्य कर्महरू दन्त्य कथा भएका छन्। तिनीहरूको बुझाइमा यी वास्तविक घटनाहरू होइनन्, बरु आत्मिक शिक्षा दिन कल्पना गरेका उपमा मात्र हुन् भनेर उनीहरू भन्छन्। अनि यस्ता कैयौँ मानिसहरू छन् जसलाई आश्चर्य कर्ममाथि विश्वास गर्न वास्तवमै कठिन छ। उनीहरू क्वेसन गर्छन् के कन्याबाट बच्चा जन्मन सक्छ? वा 5वटा रोटी 2वटा माछाले 5000 भिडलाई तृप्त पार्न सक्छ? अनि यस्ता प्रश्नहरू मेरो मनमा पनि आउने गर्थ्यो। अनि मेरो दिमागलाई सन्तुष्ट पार्ने उत्तर मैले मेरो वृत्तमा भएका मानिसहरूबाट कहिले पत्ता लगाउन पाइनँ। आशंकाको सागरमा म पनि धेरै वर्षसम्म रुमलिरहेको थिएँ, एक्लै पौडिरहेको थिएँ। तर जब मैले आश्चर्य कर्मको विषयमा लेखिएका केही गहन पुस्तकहरू पढ्ने मौका पाएँ, संसारका केही चर्चित व्यक्तिहरू जसले आश्चर्य कर्मको विषयमा कलम चलाएका छन्, जस्तै C.S. लेविस, नर्मन गेज्लर, विलियम लेने क्र्याक, अनि यी विद्वानहरूको किताब पढ्दा फेरि
मैले पत्ता लगाउन सक्षम भएँ कि एउटा सूत्रलाई पत्ता लगाउन म सक्षम भएँ कि आश्चर्य कर्म घट्छन् भन्ने विषयमा। अनि त्यो सूत्र यही हो। एक अरबमा म यसरी तपाईँलाई भन्न सक्छु, आश्चर्य कर्महरूको सम्भावना परमेश्वरको अस्तित्वसँग गाँसिएको छ। आश्चर्य कर्महरू परमेश्वरका विशेष कार्यहरू भएकाले परमेश्वरको अस्तित्व बिना ती असम्भव छन्। आश्चर्य कर्महरू असम्भव छन् भने कसैले देखाउन चाहेमा उसले परमेश्वरको अस्तित्वलाई अप्रमाणित गर्नुपर्छ, जुन सम्भव छैन। गणितीय, बाइबलीय, दार्शनिक साथै वैज्ञानिक तर्क र साक्ष्यले परमेश्वरको अस्तित्वमाथि शङ्का गर्ने आँटलाई असम्भव बनाइदिएको छ। त्यो परमेश्वर जसले शून्यताबाट यो विचित्र विश्वको सृष्टि गर्न सक्नुहुन्छ भने उहाँको लागि 5वटा रोटी 2वटा माछाले 5,000लाई खुवाउन के गाह्रो हुन्छ र? तसर्थ एउटा बौद्धिक खोजकर्ताले पनि बाइबलमा अभिलिखित आश्चर्य कर्मलाई शङ्का गर्नुपर्ने कुनै ठाउँ छैन। फेरि एकचोटि म भन्न चाहन्छु कि बाइबलले के भन्छ भने परमेश्वरले आदिमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो, अर्थात् आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। एउटा परमेश्वर जसले मुखको साहसले यो सम्पूर्ण विश्वलाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ भने एउटा कन्याबाट गर्भधारण गराउनु, एउटा कन्यालाई गर्भधारण गराएर चाहिँ बच्चा जन्माउनु, 5वटा 2वटा माछाबाट 5,000लाई खुवाउनु के उहाँको लागि असम्भव छ र? तार्किक दिमागले के भन्छ भने असम्भव छैन। मूल प्रश्न के हो भने आश्चर्य कर्म घट्यो या घटेन भन्ने होइन। मूल प्रश्न के हो भने आश्चर्य कर्म हुन्छन् या हुन्छन् भन्ने होइन। मूल प्रश्न के परमेश्वर अस्तित्वमा हुनुहुन्छ? यदि एउटा सर्वशक्तिमान परमेश्वर, बुद्धिमानी परमेश्वर, यो विश्वभन्दा बाहिर एउटा चेतनशील परमेश्वर अस्तित्वमा हुनुहुन्छ भने उहाँको लागि आश्चर्य कर्म कुनै अनौठो कुरो होइन। उहाँले आफ्नो विश्वमाथि हस्तक्षेप गर्न सक्नुहुन्छ। आश्चर्य कर्महरू असम्भव छन् भने ती वास्तविक होइनन् र आश्चर्य कर्महरू वास्तवमा कहिल्यै घटेका थिएनन् भने त्यसो पनि क्रिस्चियन विश्वासलाई झुटो भन्नुपर्छ। किनभने क्रिस्चियन विश्वासका अपरिहार्य तत्त्वहरू जस्तै अवतार, पुनरुत्थान, उद्धार, प्रेरणा जस्ता आधारभूत दाबी र सिद्धान्तहरू आश्चर्य कर्महरू नै हुन्। परमेश्वरको अस्तित्वलाई महसुस गरेपछि बाइबलले आश्चर्य कर्महरूप्रतिको समस्या कसरी अन्त्य भयो भन्ने विषयमा एकजना बाइबल विद्वान, निकै कहलाएका बाइबल विद्वानले आफ्नो अनुभव यसरी भनेको थियो, मेरो आफ्नै विषयमा भन्नुपर्दा मलाई विश्वासमा आउनको लागि कन्याबाटको जन्म एउटा मुख्य अवरोध भएको थियो। यस्तो कुरो म विश्वास गर्न सक्दिनँ थिएँ, तर परमेश्वरले सारा विश्वको सृष्टि गर्नुभयो भन्ने तथ्यमाथि जब मैले मनन गर्न थालेँ तब एउटा स्त्रीलाई गर्भवती गराउन उहाँको निम्ति कठिन कुरो थिएन। जब एउटा गैर क्रिस्चियनले परमेश्वर को हुनुहुन्छ भने बुझ्दछ तब आश्चर्य कर्मको समस्या उसको निम्ति समस्या हुन छाड्दछ। आदरणीय श्रोताहरू, म तपाईँको बिचमा यही भन्न चाहन्छु कि आजको आधुनिक युगमा मानिसहरू भन्ने गर्छन् यो वैज्ञानिक युगमा, इभन उत्तर आधुनिक युगबाट पनि हामीले पार गरिसकेका छौँ। यो समयमा आश्चर्य कर्ममाथि विश्वास गर्नु भनेको मूर्ख ठहरिनु। आश्चर्य कर्ममाथि विश्वास गर्ने व्यक्तिहरू तर्कहीन, निर्बुद्ध व्यक्तिहरू हुन् भनेर भन्ने गर्छन्। तर यदि हामी राम्रोसँग अध्ययन गर्ने हो भने, राम्रोसँग बुझ्ने हो भने आश्चर्य कर्म भनेको के हो, आश्चर्य कर्मको स्रोत कहाँ र कोसँग गाँसिएको हुन्छ भनेर अध्ययन गर्ने हो भने एउटा तार्किक व्यक्तिले, एउटा वैज्ञानिकले, एउटा चेतनशील व्यक्तिले पनि आश्चर्य कर्ममाथि विश्वास गर्न सक्छ। आश्चर्य कर्ममाथि विश्वास गर्नु भनेको मूर्ख ठहरिनु होइन, तर बुद्धिमान व्यक्तिले, तर्कसङ्गत व्यक्तिले पनि त्यसमाथि विश्वास गर्न सक्छ। त्यसैले यहाँ म के भन्न चाहन्छु भने बाइबल आश्चर्यपूर्ण कथाहरूले भरिपूर्ण एउटा उदयको ग्रन्थ हो। परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्नको लागि हामीसँग थुप्रै साक्षीहरू छन्। वैज्ञानिक, गणितीय, दार्शनिक तर्कहरू छन्। एउटा महान परमेश्वर जसले यो सारा विश्वलाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ भने उहाँलाई आश्चर्य कर्म गर्न कुनै कठिन कुरो होइन। त्यसैले हामी निर्धक्कसँग बाइबलमा अभिलिखित आश्चर्य कर्ममाथि विश्वास गर्न सक्छौँ।
गाउँछौ खुसी भई रमाउँछौ जब ख्रीष्टमा आउँछौ वरदान पाउँछौ हालेलुया गाउँछौ खुसी भई रमाउँछौ पापलाई टाढै राख्छौ परीक्षामा पाउँछौ धार्मिकतामा जिउँछौ सत्यतामा हिँड्छौ धार्मिकतामा जिउँछौ सत्यतामा हिँड्छौ हामी क्रिस्चियन युवा व्यस्त समयका बावजुद पनि हामीलाई आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भएर बाइबलमा भएको आश्चर्य कर्मको बारेमा यहाँ श्रोता समक्ष बताइदिनु भएकोमा कमलजी तपाईँलाई धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। श्रोता हाम्रो निर्धारित समय सकिन लागेको छ। यो कार्यक्रम तपाईँहरूलाई कस्तो लागिरहेको छ? यदि तपाईँहरूसँग जिज्ञासा तथा सल्लाह सुझाव छ भने निसङ्कोच हामीलाई सम्पर्क गर्नुहोला। कार्यक्रम आशाको जीवन मोबाइल नम्बर 9845235424, इमेल ठेगाना आशाको जीवन 2014@hotmail.com। हस्त कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्रविधिमा सहयोग गर्ने भाइ निराजनलाई पनि धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा फेरि पनि भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुता आजलाई बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सम्पूर्ण श्रोतालाई आशिष दिनुभएको होस्। नमस्कार जय मसीह। गर्दिन पैसा म खर्च शनिबार जान्छु
तँलाई भनेको मान्दैनस् है? अब तँलाई यो घरमा पास छैन, त्यही सुकुमा नै गएर बस, बुझिस्? हामीले खाना लाउन पाइरहेका छौँ। अब त्यो उद्धार मुक्ति भन्ने कुरा कसले देखेको छ? हेर न पर भनेको मान। पछि त पछुताउनु पर्ला है।